विषय जागा रहेर पर्खनुहोस्। आजको खण्ड लुका 12 35-38 पदसम्म हो। एकजना मानिस सहरको विवाहको भोजमा सहभागी भयो। त्यसबेला विवाहको भोज केही दिनसम्म धेरै लामो समयसम्म गरिन्थ्यो। त्यसैले भोजमा सहभागी भएको मानिसहरू आफ्नो घर फर्कने समय फरक थियो। भोजमा सहभागी भएको मानिसहरू मध्ये एकजना रातमा फर्क्यो। यो मानिस घरको मालिक थियो। त्यो मालिकले घरको ढोका ढकढक्याउँदा दासहरूले लुगा लगाएर बत्ती बालेर पर्खिरहेको हुँदैन र दासहरूले दिन रात बिहान सबेरै जहिले पनि फर्कन सक्ने मालिकलाई साँचो इमान्दारी साथ पर्खिरहेका थिए। बाइबल हेर्दा रात अथवा बिहान सबेरै जुनसुकै समयमा मालिक आए पनि जागा रहेको दासहरूलाई आशिष छ भन्ने वचन छ। मालिक जहिले पनि आउन सक्ने आफूलाई पर्खिरहेको दासहरूलाई हेरेर धेरै खुसी भयो। त्यसैले दासहरूलाई बस भनेर भनेपछि आफै दास जस्तै कम्मर कसेर खानेकुरा तयार गरेर दासहरूलाई खुवायो। येशूले यसरी मालिकलाई पर्खने दासहरूबारे धेरै पटक भन्नुभयो। सुनका सिक्का सुम्पेर छोडेको मालिकबारे कथा पनि धेरै भन्नुभयो। एकजना मालिकले तीनजना दासहरूलाई धेरै पैसा सुम्पेर टाढा जाँदा एकजना दासलाई 5 सुनको सिक्का, एकजना दासलाई 2 सुनको सिक्का र एकजना दासलाई 1 सुनको सिक्का सुम्पे। अन्तिम दासले धेरै थोरै पैसा पाएको कुरा देखे पनि 1 सुनको सिक्का अहिलेको पैसामा हिसाब गर्दा एकदम धेरै थियो। केही वर्षपछि मालिक फर्केर दासहरूलाई पाएको सुनको सिक्का के गर्यौ भन्ने बारे सोध्यो। 5 सुनको सिक्का र 2 सुनको सिक्का पाएको दासहरूले सकेसम्म कोसिस गरेर त्यो जत्तिकै सुनको सिक्का कमायो। तर 1 सुनको सिक्का पाएको दासले त्यो कुरा जमिनमा गाडेर जस्ताको तस्तै मालिकलाई फिर्ता गर्यो। मालिकले 1 सुनको सिक्का पाएको दासलाई खराब र अल्छी दास हो भनेर भन्यो र 5 सुनको सिक्का र 2 सुनको सिक्का पाएको दासहरूलाई यसरी भन्यो, स्याबास असल र विश्वासी नोकर, त थोरै कुरामा विश्वासी भइस, अब म तलाई धेरै कुराको जिम्मा दिनेछु, त आफ्ना मालिकको खुसीमा सहभागी हो। यी 2 कथा मालिकले सुम्पेको काम इमान्दारी साथ गरेको दासबारे कथा हो। पहिलो कथा मालिक नआउन्जेलसम्म राम्रोसँग तयार गरेर पर्खेको दासहरूको कथा हो। दोस्रो कथा मालिकले सुम्पेको सम्पत्ति सकेसम्म कोसिस गरेर काम गरेको दासहरूको कथा हो। दासहरूले मालिकले सुम्पेको काम सकेसम्म कोसिस गर्दा मालिकले त्यस्तो दासहरूलाई आफ्नो भोजमा निम्त्याएर दासहरूलाई सकेसम्म कोसिस गरेर सेवा गर्छ। बालबालिकाहरू, परमेश्वरले हामीलाई समय, सिप र आवश्यक सामानहरू दिनुभयो। यो कुरा मालिकलाई पर्खने दासहरू र सुनको सिक्का पाएको दासहरूलाई दिनुभएको जस्तै कुरा हो। त्यसकारणले परमेश्वरले हामीलाई दिनुभएको कुराहरू खेर नफालेर सकेसम्म कोसिस गरेर प्रयोग गर्छौँ भने येशूले भन्नुभएको मालिकको भोज, मालिकको खुसीमा हामी पनि सहभागी हुन सक्दैनौँ र